टाइटल स्पॉन्सर यूनाइटेड सीमेंट्स, हर एक निर्माण को धड़कन। संगीत प्राण हो। यहाँ हर कुनामा संगीत छ। हर पल, हर समय, हर प्रहर यहाँ संगीत गुंजायमान छ। चाहे मन खुशी पार्नुहोस् वा भगवानलाई, रोजी रोटी होस् वा मस्त निन्द्रा, खुशीको क्षण होस् या दुःखको, यहाँ हर क्षण संगीत अपरिहार्य छ। संगीतसँग लाखौं सपना जोडिएका छन् र ती लाखौं सपना साकार पार्नु छ हामीलाई। त्यसैले हामी लिएर आएका छौं The Voice of Nepal Season 2। यी चार कुर्सीहरू व्यग्र छन् आफ्ना चार सांगीतिक हस्तीहरूलाई स्वागत गर्नका लागि। He is hot. He is happening. A man with a golden voice and a smile. दर्जनौं सांगीतिक शिखर चुम्न सफल 25 वर्षदेखिको सांगीतिक यात्रा। द भोइस अफ नेपालको नयाँ खोज, मंगोलियन हार्ट्स का लीड सिंगर राजु लामा। भोइस अफ नेपाल एउटा यस्तो प्लेटफर्म हो जहाँ एउटा गायकले अर्को गायकलाई सिकाउँछ। एउटा गायकको मर्म अर्को गायकले मात्र बुझ्छ। त्यसैले तपाईहरुको मंगोलियन हार्टको राजु लामा द भोइस अफ नेपालमा एज अ कोच आइसकेको छ। सो ट्यालेन्ट्स मलाई मात्र रहेछ है। She is bold, she is beautiful, she is live wire on stage, a performer by soul. फरक शैली, फरक प्रस्तुति, वजनदार आवाज की धनी, विभिन्न पुरस्कार र अवार्डले सम्मानित द भोइस अफ नेपाल को नयाँ खोज आस्था राउत। संगीतमा स्ट्रगल गर्नेहरूको लागि एउटा टुङ्गो लाग्ने प्लेटफर्म हो द भोइस अफ नेपाल। म पनि स्ट्रगल गरेर यहाँसम्म आएकी हुँ र मेरो स्ट्रगल अझै पनि जारी छ। तसर्थ स्ट्रगल गरेर यहाँसम्म आइपुग्नुभएका ट्यालेन्ट्सहरूलाई अझै अगाडि बढ्न सहारा बन्न सक्छु कि छै लागेर एज अ कोच म आएकी छु। सिजन 1 का सफल कोच। मैले सिजन 1 को दौरानमा पूर्वमा भारतको आसामदेखि पश्चिम नेपालसम्मका प्रतिभाहरूलाई सिकाउने अवसर पाएँ। तर गर्दा गर्दै थुप्रै त्यस्ता प्रतिभावान आवाजहरूलाई मैले ब्लाइन्ड राउन्डमा गुमाए जस्तो लागिरहेको छ। बृहत सोच र स्वरको संगम, आवाजको समीकरण, अ हंक एन्ड अ हम्बल म्यान। अनेकौं सम्मान र पुरस्कारबाट सम्मानित कोच प्रमोद खरेल। गत वर्षभन्दा आवाजको पहिचान गर्ने तरिका मेरो अझै फरक रहनेछ। त्यसैले यो वर्ष पृथक शैली, पृथक आवाज र पृथक गुणहरू बोकेका प्रतिभाहरूलाई म विशेष ध्यान दिनेछु। महागुरु is back with the bang। नेपाली सांगीतिक संसारका चम्किला तारा, स्वरका बृहस्पति, सिजन 1 को विजय टिमका कोच श्रद्धेय दीप श्रेष्ठ। भोइस एउटा कम्पिटिसन मात्र नभएर एउटा ट्रेनिङ सेन्टर हो जहाँ चाहिँ राम्रो प्रकारले कन्टेस्टेन्ट अथवा ट्यालेन्टलाई हामीले ट्रेन गर्छौँ र यसमा आएका धेरै योग्य साधकहरू मैले देखेको छु र
यी साधकहरूलाई मेरो 50 वर्षको एक्सपिरियन्समा मैले जति सङ्गीत विधामा जति सङ्गीत जानेको छु बुझेको छु त्यो कुरालाई यसै भोइसमा आउनुभएका साधकहरूलाई ती कुराहरू सेयर गर्न पाउने भएकोले म यस भोइसको मञ्चमा एज अ कोच आएको छु। द भोइस अफ नेपाल सिजन 2 को साङ्गीतिक यात्राको लागि अब तयार हुनुहोस्। हेलो फ्रेन्ड्स, वी आर ब्याक। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णमा फेरि पनि। यो हो युनाइटेड सिमेन्स प्रेजेन्स द भोइस अफ नेपाल सिजन 2 पावर्ड बाई NIC एसिया एन्ड ING ग्रुप, को स्पोन्सर्ड बाई लोटस व्हाइट ग्लो एन्ड हिरो। हाम्रा 4 साङ्गीतिक हस्तीहरू तयार हुनुहुन्छ यो सिजनलाई अझ उत्कृष्ट बनाउनको लागि। बिगर, बेटर एन्ड awesome। आउनुहोस् स्वागत गरौँ द भोइस अफ नेपाल सिजन 2 का हाम्रा 4 विशेष अनुहारहरूलाई। ओ यो कुरा गोप्य गोप्य गोप्य, मायालुले लाइदेऊ न एउटा गुण, मायालुलाई लाइदेऊला कानमा सुन, अझ पैचो गर्न नि पाइन्न र तिमीलाई नि बिरती चाहिन्न र, दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हाँस भने बैकुण्ठै तार्छु, दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हाँस भने बैकुण्ठै तार्छु, फुल राखी देउराली भाकमला, ओ यो कुरा गोप्य नै राखमला, ओ यो कुरा गोप्य नै राखमला, ओ यो कुरा गोप्य नै राखमला। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेलीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाई बसेछ माया आकाश भन्दा बेसी, थाहै नपाई बसेछ माया आकाश भन्दा बेसी, हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, दिल बस्यो यहाँनिर कति चाँडो तिमीमा, दिल बस्यो यहाँनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा। अन्धो छु म बाटो खोजी हिँड्छु, आऊ कोही मलाई बाटो देखाऊ, अन्धो छु म बाटो खोजी हिँड्छु, आऊ कोही मलाई बाटो देखाऊ, मेरो
दिन बादल छाइरह्यो बिन्ती छ कसैले आधी ल्याइदेऊ मेरो छातीमा भरात रातले टेकिरह्यो बिन्ती छ कसैले उज्यालो ल्याइदेऊ मेरो आँखामा। यस म छु अहिले फ्यामिली रुममा। यो त्यो रुम हो जहाँ प्रत्येक ट्यालेन्ट्सका परिवार आफन्तहरूले उहाँहरूको पर्फर्मेन्स र विशेष गरी हाम्रो चारैजना कोचहरूको रियाक्सन प्रत्यक्ष हेर्न पाउनेछन् यो टेलिभिजन स्क्रिनमा। यो हो हलवे। यही बाटो हुँदै हाम्रा ट्यालेन्ट्सहरू प्रवेश गर्नेछन् स्ट्रेस रुममा। यो हो द भोइस अफ नेपाल सिजन 2 को स्ट्रेस रुम। यो रुमलाई किन स्ट्रेस रुम भनिएको हो त्यो मैले फिल गरिरहेको छु अहिले। गत वर्ष चाहिँ जब यहाँ रहेको यो अन एयर साइन अन हुनेछ तब ट्यालेन्टले यहाँ रहेको यो माइकलाई लिएर जब यो अटोमेटिक डोर ओपन हुनेछ पहिलो पल्ट स्टेजमा प्रवेश गर्नेछ। र म चाहिँ अब लाग्दैछु आजको हाम्रो पहिलो ट्यालेन्टलाई स्वागत गर्न होल्डिङ रुमतर्फ। यस पटक प्रत्येक कोचले ब्लाइन्ड अडिसनबाट 16 जना ट्यालेन्टलाई छान्नेछन् ब्याटल राउन्डको लागि। र ती 16 जनाबाट प्रत्येक कोचले 2-2 जना ट्यालेन्टको समूह बनाई 16 ट्यालेन्टहरूलाई 8 वटा समूहमा विभाजन गर्नेछन्। यहाँबाट आधा ट्यालेन्ट कम भएर प्रत्येक कोचसँग बाँकी रहनेछ 8 जना ट्यालेन्ट र एउटा स्टिलको पनि विशेष अधिकार कोचसँग भएकोले 9 जना जानेछन् यस पटक थप गरिएको अर्को एउटा राउन्ड नकआउटमा। प्रत्येक कोचका 9 जना ट्यालेन्टहरू भिड्नेछन् नकआउटमा र त्यहाँबाट बाँकी रहनेछन् मात्र 3 जना। नकआउट हाम्रो लागि एकदमै च्यालेन्जिङ छ किनभने आफ्नै टिमको 9 जना ट्यालेन्टहरूमा 6 जनालाई विदा गरेर 3 जनालाई मात्र लाइभमा लिएर जान सकिन्छ। सो इट्स रियली भेरी टफ। यो पटक लाइभ राउन्डमा प्रत्येक कोचका टप 3 ट्यालेन्टहरूले प्रवेश गर्नेछन्। 100% दर्शकको भोटले निर्णय गर्नेछ कसलाई अगाडि बढाउने भनेर र द भोइस अफ नेपाल सिजन 2 को ग्रान्ड फिनालेले दिनेछ नेपालको दोस्रो द भोइस अफ नेपाल। स्टिल नर्भस भइरहेको छु राजु ब्रो। हजुर आज अब फर्स्ट डे कस्तो लागिरहेछ? I'm so excited. Excited. I'm so nervous. देशका कुना कुनाका साथै विदेशमा रहेका नेपाली आवाजलाई खोज्ने क्रमको सुरुवात हामीले गरिसकेका छौं। आजको एपिसोडमा पनि उपस्थित भएको छु म कविराज।
म छु अहिले होल्डिङ रुममा र मसँग हुनुहुन्छ द भोइस अफ नेपाल सिजन 2 को पहिलो ट्यालेन्ट। यहाँको परिचय? मेरो नाम रमा घतानी यादव। म बेसिकली मकनपुरबाट अहिले काठमाडौँ बस्दै आइरहेको छु। यहाँको म्युजिकल स्ट्रगलको बारेमा अलिकति केही सुनौँ न। मेरो बुद्धि आएदेखि नै मम्मी बाबाले भन्नुहुन्थ्यो म रुँदाखेरि पनि म्युजिक बजाएर राख्थेँ भने चाहिँ म आनन्दले चुपचाप लागेर सुनेर बस्थेँ अरे। त्यही भएर अब ऊ सिङ्गरै बन्छ होला भन्ने त थियो, मम्मी बुवाले सपोर्ट त गर्नुहुन्थ्यो, तर अब मेरो इकोनोमिक कन्डिसन राम्रो थिएन घरको। 6 क्लासदेखि 10 सम्म चाहिँ एउटा एनजिओमा काम गर्थेँ। एसएलसी गरेपछि त्यही संस्थाले नै मलाई स्कलरसिप दिएको थियो पढ्नको लागि, तर अपर्च्युनिटी एक ठाउँमा थियो, इच्छा एक ठाउँमा थियो। लास्टमा मैले आफ्नो इच्छालाई नै रोजेँ, मम्मीलाई मात्रै भनेर। अनि त्यहाँबाट संस्थालाई थाहा नै नदिकन म भागेर काठमाडौँ आएँ म्युजिक पढ्नको लागि। यहाँ आएर पछि कलेजमा बुझ्न जाँदाखेरि ललित कलामा इन्टर हटेको रहेछ। इन्टर हटेपछि मसँग केही अप्सनै भएन। त्यसपछि मेरो एक किसिमको मैले बोकेर आएको सपना चाहिँ त्यहीँ मेरो चकनाचुर भयो। सपनालाई एक ठाउँमा राखेर म +2 पढ्न थालेँ र यसरी नै पढ्दै गएँ, मास्टर्ससम्म पढ्दै गएँ। मास्टर्स रनिङ भएपछि मेरो आफ्नो बिहा भयो, इन्टरकास्टमा बिहा भयो। पहिलेदेखि म बिहे गर्दिनँ भनेको मान्छे अब एकैचोटि मैले भने कि म केटीसँग बिहे गर्छु भने अलिकति आम बुवाहरू चाहिँ छसँग पर्नुभयो कि त्यहाँबाट अलि फेरि उतातिर त हाम्रोतिर त अलिकति दाइजो साइजो दिन पाइन्छ, यतातिर त दिँदैन। त्यहाँ त्यो समस्या भएपछि अलि आम बुवालाई चाहिँ बुझाउन अलिक टाइम लाग्यो कि। बिहे त भयो, तर मेरो हस्बेन्ड पनि विद्यार्थी, म जस्तै विद्यार्थी हुनुहुन्थ्यो, उहाँ पनि मास्टर रनिङ हुनुहुन्थ्यो। उहाँले मैले जस्तै स्ट्रगल गरेर मास्टर गर्दै हुनुहुन्थ्यो, उहाँसँग नि पैसा थिएन। तैपनि त्यति हुँदै पनि उहाँले चाहिँ मेरो इच्छालाई चाहिँ एकदमै कदर गर्नुहुन्थ्यो र जसरी पनि टाइम मिलाएर टाइम म्यानेज गरेर उहाँले मलाई म्युजिकमा अघि बढ्न एकदम सपोर्ट गरिराख्नु भयो। र आज म भोइस अफ नेपालको प्लेटफर्ममा आएको छु, उहाँकै दिन हो, उहाँकै सपना पुरा गर्न आइरहेको छु। अनि हस्बेन्ड आउनु भएन आज तपाईँलाई सपोर्टको लागि? आजै उहाँको इन्टरभ्यू भयो, जबको इन्टरभ्यू छ, हेटौँडा जानुपर्ने भयो, त्यही भएर। ओके, उताबाट केही खबर आएको छ के भयो भन्ने कुरा? उता अब एकछिनपछि सुरु हुँदैछ। एकछिनपछि सुरु हुँदैछ र तपाईँको पनि अब एकैछिनपछि सुरु हुँदैछ होइन? डर लागिरहेछ, डर चाहिँ र खुसी पनि लागिरहेछ र भित्रबाट एक किसिमको कन्फिडेन्ट पनि छ म आफ्नो 100% दिन्छु भनेर चाहिँ। ढुकी मुटुको किन बढ्दैछ ढुकी मुटुको, किन झझलको झलझली आँखामा कोही आउँछ आज मेरो माया लिएर। किन बढ्दैछ ढुकी
थ्याङ्क यू सो मच। मलाई त म्युजिकल प्लेयर नै थिचेको जस्तो ठ्याक्क ठ्याक्क मैले त त्यो खोजेको जुन त्यो गीतमा एसेन्स छ त्यो सबै पाएँ तपाईँमा। त्यो बज नगरिकन बस्नै सकेन, म त एकदम इम्पेसेन्ट भएँ। थ्याङ्क यू सो मच। अब रेकर्ड गरेर अब बाहिर निस्किन मात्रै बाँकी भयो, अब केही पनि बाँकी नै छैन कि एकदम प्लेब्याकको लागि यु आर एक्सट्रिमली रेडी। थ्याङ्क यू सो मच। नेपाली म्युजिक इन्डस्ट्रीमा स्वागत छ थ्याङ्क यू सो मच हजुरलाई। अब रेस्ट इज अल अप टु यु, म यति नै भन्न चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। नमस्ते सर नमस्ते। तपाईँको नाम भन्नु न। रमा घतानी। कहाँबाट? हेटौँडाबाट। हेटौँडामा पनि यस्तो मिठो मिठो आवाज हुन्छ मलाई थाहा थियो, तर यति मिठो त मैले कसरी कहाँ मिस गरेँ होला है। म त हेटौँडा गइरहन्छु, कहाँ लुकेर रहेको थियो है। भोइसले ल्याइदियो, भोइसलाई थ्याङ्क यू सो मच। मेरो आफ्नो पर्सनली पनि मेरो फेभरेट गीत हो। यसको अदा, यसको सानो सानो टेक्निकहरू र फिल, तपाईँ एटिच्युडसहित गाउनुभएको थियो कि हाँसी हाँसी गीतले जस्तो खोजिरहेछ त्यसमै फिल्ममा डुबेर गाइरहनु भएको थियो। रियल प्लेब्याक सिङ्गिङ स्टेजमा देख्नु पाएँ र म अडिन सकिनँ, सुरुमै बज गरेँ। थ्याङ्क यू सर। बाँकी त अब तपाईँको डिसिजन हुन्छ। यहाँ दिप दाइले पनि लास्टमा त्यही त मलाई त थाहै थिएन। लास्ट पासो थाप्नु भएको छ। यसो मैले पनि बज गरी हेरौँ न भनेर गरेको। हजुर मिठो गाउनुभयो। मलाई अझ मन परेको चाहिँ के भने आशा भोसलेले गाउनुभएको होइन? हजुर सर। त्यो उहाँहरूको त्यो प्रोनाउन्सिएसन छ गरेर आउँथ्यो, त्यो छ प्रोनाउन्सिएसन इन्डियन लाग्थ्यो मलाई। तपाईँले त्यसलाई पनि सुधारेर गाइदिनु, त्यसको लागि म सलाम गर्न चाहन्छु। किनभने नेपाली सिङ्गरहरू अहिले धेरै माथिसके, माथि होइन माथिसके। किनभने उहाँहरूलाई आफू नेपाली हुँ भन्ने नै भुलिसक्नु। उहाँहरू चाहिँ हिन्दी टङमा गाउने, अङ्ग्रेजी टङमा गाउने, छिमलाई हाई ख्याइ छ भनेर बोल्ने, यो सब चाहिँ अब मेरोमा त चल्दैन, यहाँहरूकोमा चल्छ भने बेग्लै कुरा हो। तर नि यु स्याङ भेरी वेल, एकदमै मिठो गाउनुभयो। थ्याङ्क यू सर। बट यु आर सिम्पली असम है हजुर है। सो विचार गरेर अब तिनजना कोचहरू फर्किनु भएको छ होइन। लामो सास लिनुहोस्, रिल्याक्स, अनि आफूलाई जता मनले जता भन्छ, किनभने जहिले पनि मनको सुन्नु भन्छ नि है, त्यही गर्नु चाहिँ हजुर। हो सर, मेरो लागि चारजनै बराबरी हुनुहुन्छ, एकदम ठुलो फ्यान हो म हजुरहरूको। र एउटा कुरा हाम्रो राजु सर यहाँको त अब के भन्ने, मेरो दाजु मेरो दिदीहरू सबजना 101 फ्यान हुनुहुन्छ। हजुरको प्रत्येक सिडीहरू छ होला, म सानो हुँदादेखिकै उहाँहरूले एकदम हजुरको सिडीहरू लिनुहुन्थ्यो। कस्तो राजुले बज गरेन? दिप सरको त भन्नै पर्ने, मेरो बुवा मेरो मम्मीसम्म पनि हजुरको एकदम ठुलो फ्यान हुनुहुन्छ र म पनि एकदम ठुलो फ्यान हजुरको। र हाम्रो आस्था म्यामलाई त मैले एकचोटि क्लासमा देखेको थिएँ, त्यतिखेर ठुलो एकदम ठुलो फ्यान भएको थिएँ। मेरो फ्यान म हजुरको फ्यान भइसक्यो, अब के गर्ने, यस्तो पनि हुन्छ है। नराटी भन्दाखेरि हाम्रो प्रमोद सर मेरो कलेज पनि आउनु भएको थियो, यति खुसी लाग्यो, यति खुसी लाग्यो, रातभरि निद्रा पनि लागेन। यतै जाने छटकाट देखाउनु भयो उहाँले। चारजना मध्ये तिनजना पऱ्यौँ। म पनि आई वान्ट यु भन्न चाहन्छु मेरो टिममा। इट डिपेन्ड्स अन यु। पहिला बज यता भएको हो, त्यो नबिर्सिनु नि। एकदम मलाई याद छ ताजा। म चाहिँ मेरो लागि चारैजना एकदमै ठुलो हुनुहुन्छ, मेरो गुरुहरू हुनुहुन्छ। तर मैले चुज गर्दाखेरि चाहिँ दिप सरलाई चुज गर्न चाहन्छु। यो हो नि त बाबु र स्याल पन्देरी भनेको। सक्किगयो नि, धेरै बोल्नु पर्दैन क्या, धेरै नाटक गर्नु पर्दैन। थ्याङ्क यू थ्याङ्क यू भेरी मच। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू अल द बेस्ट, गुड लक, कङ्ग्रेचुलेसन्स, राम्रो गर्नु होला। टिम दिपमा जाने यो प्लानिङ अगाडिबाटै थियो कि के हो? घरमा चाहिँ दिप दाईकोमै जाने प्लानिङ थियो, तर अब को घुम्नुहुन्छ त्यो थाहा थिएन। प्रमोद दाई पहिला घुम्नुभयो, अब प्रमोद दाईकोमै हुन्छ भन्ने चाहिँ थियो, तर दिप दाईको हुनुभयो, उहाँकोमै जानुभयो। म त ढुक्कै भएको थिएँ त, आफ्नो मन विचार गर्नु फोटो पनि त छ नि त, उहाँको जनर पनि त उहाँसँग मिल्छ, हजुरसँग पनि मिल्छ। मन नदुखाउ न। तर होइन मन दुखाउँदिनँ, मन त दुखाउँदिनँ, किनभने तपाईँ भोइसमा आइसक्नु भएको छ, दाईकोमा जानुभएको छ, धेरै कुरा सिक्नुहोस्, धेरै कुरा जान्नुहोस्। तर तपाईँ अब पोहोरको पनि विनर हो, तपाईँ विनरै हुने छाटकाट देखिरहेको छु। अल द बेस्ट।
बुवा हजुर बाबा बाबा के भन्नु र लिसके आशीर्वाद माया सधैँ है यस्तो आशिष अब यो आशिष भनेको चाहिँ को हो फेरि अब आउने वाला होला नि ए ओके यस Rama, congratulations. Thank you so much. Welcome to Voice Family. Thank you so much, sir. Blind audition पार गर्नु भएको छ. All the best for the battle round. Good luck. Thank you, sir. Thank you so Yes. much. Thank you. हजुरलाई पनि बधाई. Coming up. मेरो कुरा छुट्यो यहाँ सरी सुनेन हजुर अब मेरो चाइल्डहुड क्रसमा है लामा अब के गरौँ होला अब होइन अब राजु लामाको चाइल्डहुड क्रस भनेपछि त अनि उहाँको बिहा भइसक्यो उहाँले त मलाई बहिनी बनाएर हामी त दाजु बहिनी हो नि अलरेडी तपाईँ किन त्यस्तो गर्नु त क्रस भनेको तपाईँको कतिजना क्रस होला त अनि ब्रेक पछि फेरि पनि स्वागत छ द भोइस अफ नेपालमा मेरो नाम साजन तामाङ म सुदूरपश्चिम धनगढी जुगेडाई गाउँबाट आएको छु स्पेसली म चाहिँ भजन क्षेत्रबाट भजन गाउँदै हिँडेको नजिकै एउटा मन्दिर थियो त्यही मन्दिरमा चाहिँ भजन गाउने क्रममा पहिले सिकेँ अनि गाउँदै गएँ आफूले सिक्दै गएँ त्यसपछि फेरि मैले सानो बच्चादेखि बुढेसकालको वृद्धहरूसम्मलाई पनि मैले भजनहरू सिकाएँ यति टाढादेखि आउनुभएको छ होइन साजन आज यहाँ कोलाई लिएर आउनु भएको छ म उहाँ मेरो भाइ अनि बहिनी अरू किन आउनु भएन मम्मी ड्याडी मेरो घरमा चाहिँ 5 जना छौँ हामी परिवार अहिले चाहिँ बाबा र म मात्र बसेका छौँ घरमा कसैले पनि जब गर्दैन मम्मी चाहिँ बाहिर हुनुहुन्छ दुबईमा हुनुहुन्छ अनि उहाँमा डिपेन्ड हो त्यसपछि अब म पनि 4-5 महिना भयो विदेशबाट आएको म कतारमा सेक्युरिटी गर्दाखेरि हामीलाई 12 घन्टा ड्युटी हुन्थ्यो अनि यदि त्यो बेला मोबाइल चलाएको मात्र पनि भेट्नुभयो या चाहिँ गुनगुनाको भेट्नुभयो भने हामीलाई फाइन हुन्थ्यो नेपाली 15-20 हजारै फाइन हुन्थ्यो उहाँहरूको भोइस अफ नेपाल लगायत चाहिँ सम्पूर्ण यो म्युजिकल प्रोग्रामहरू चाहिँ हेरेर आउँथेँ जहाँबाट मैले धेरै कुरा सिक्न पाउँथेँ अनि त्यो चिज हेर्दै मलाई गुनगुनाउनु मन लाग्थ्यो र म चाहिँ डराइ भए पनि गुनगुनाउँथेँ आवाजहरू अलि स्केल लान्थेँ कहिले सुन्नुहुन्थ्यो गाली गर्नुहुन्थ्यो अनि त्यो चिजलाई पनि एक्सक्युज माग्दै सरी माग्दै फेरि गुनगुनाउनु चाहिँ छोडिदिनुहुन्थ्यो हामी हुने खाने परिवार भन्दा पनि हुँदा खाने परिवारको मान्छे त्यो चाहिँ बाबा मम्मीको रहर उहाँहरूको चाहिँ म प्रतिको एउटा आस्था विश्वास फलस्वरूप उहाँहरूलाई धेरै नभए पनि यो क्षेत्रले ठिक्कको उहाँहरूको मन चाहिँ एकदम मेरो नामले छोराको नामले चाहिँ गदगद हुनेसम्म चाहिँ म बनाउन चाहन्छु त्यो क्षेत्र भनेको मेरो यो सङ्गीतको क्षेत्र नै हो चारैजना कोचहरूले चाहिँ मेरो प्रस्तुति मन पराइदिनु हुन्छ होला र उहाँहरूले चाहिँ दबाएर मेरो कोसीले मन पराएर मलाई अझै सपोर्ट गर्नुहुन्छ होला अनि अलिअलि अब एकदम भित्रबाट डर पनि फिल भइहाल्छ तर पनि त्यो डरलाई पनि एकतिर राख्दै गाउन चाहिँ तयारै छु हाम्रो आदरणीय कोचहरूको हातमा छ र म चाहिँ त्यसको लागि एकदम धेरै चाहिँ मिहिनेत गर्नेछु अझै मायाले यस्तरी मार्यो लौन नि भुतुकै पार्यो यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई गहिरो घाउ छातीमै छ खुतल्ने बिफल्ने नगर्नु मलाई यसैमा कसैको प्यार हल्झेको छ यसैमा कसैको प्यार हल्झेको छ अब चोटहरूले पिरोल्दैन मलाई मेरो सानो संसार शृङ्गार्ने रहरहरू आपुरो भो मेरो सानो संसार शृङ्गार्ने रहरहरू
बुरो भो विरतीमा देखि टाढा भयो विरतीमा देखि टाढा भयो उसलाई बिरानो भो मेरो आँगन उसलाई बिरानो भो अब चोटहरूले पिरोल्दैन मलाई हेलो हेलो सर तपाईँ त गीत गाइसकेपछि त यस्तो सरप्राइज यस्तरी हेर्न थाल्नु है तपाईँको नाम मेरो नाम साजन लामा म सुदूरपश्चिम धनगढीबाट आएको धनगढीबाट वाह तपाईँले यो गीतलाई यस्तो मजाले निभाउनु भयो यस्तो मिठो तरिकाले निभाउनु भयो तपाईँ यसरी गाइरहनु भएको थियो डुबेर गाइरहनु भएको थियो यतिको आवाज पायो भने म पक्का पनि यसलाई निखार्न सक्छु जस्तो लागेर म घुमेँ अब विरतीमा देखि टाढा भयो मेरो आँगन उसलाई बिरानो भयो मेरो आँगन उसलाई बिरानो भयो अब चोटहरूले पिरोल्दैन तपाईँलाई अब सुरुमा चाहिँ पुरै आँखा चिम्म फिलमा तपाईँको फिलले गर्दै म अगाडि सुरुमा गीतमा डुब्ने चाहिँ म हो है उहाँले चाहिँ गीत गाएर पटाउन खोज्दै हुनुहुन्छ मैले चाहिँ फिल गरेर तपाईँलाई जे हो त्यही भन्दैछु हुन त सरी खोज प्रमोद अलिक गल्ती भए माफ पाऊँ 2-4 शब्द तलमाथि भयो होइन यस्तो मजाले गाउनुभयो कि अनि अगाडि फर्किँदा यङ त्यसमाथि पनि आँखा चिम्म निर्धक्क होइन र त्यही निर्धक्कपन अझ मलाई मन पर्यो अब तपाईँको इच्छा हामी दुईजना ह्यान्डसम पनि भनेर थाहा पाउन अनि भन्नु त मन थियो कि फेरि खालि केटालाई त्यसो भनेर आफ्नोतिर तान्छ भन्ला भन्ने आरोप लागेर हो तर साह्रै राम्रो मान्छे पनि राम्रो स्वर पनि राम्रो स्माइल झनै राम्रो मलाई हेर्दाखेरि मान्छेले पप रक हुन्छ नि त्यो जनरमा मात्र गर्न सक्छ भन्ने हुनसक्छ तर मबाट आउनुभयो भने चाहिँ हेर्नुहोस् है अगाडि पुऱ्याउने चाहिँ मै हो नि फेरि छोरीप्रति विश्वास राख्नुहोस् अरू त म केही भन्नेवाला छैन जे बोल्छ आस्था राउत मनदेखि बोल्छ ल त है त ल अब अलिक विचार गरेर होइन चुज गर्नुहोस् त्यही भन्छु हजुर होइन विचारै चाहिँ त्यस्तो धेरै गर्ने भने त उतैतिर झल्केला मलाई त त्यस्तो भइसक्यो के लामा भन्नु डरै लाग्यो यो लामा लामा चाहिँ त्यस्तै हाँस्दो रहेछ यो होइन लामाहरूको स्माइलमै एकदमै किलर स्माइल हुन्छ जस्तो छ भविष्यमा मेरो श्रीमान पनि लामै होस् पनि हाँसेर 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 पट्याउँछ मेरो कुरा छुट्यो यहाँ सरी सरी सुने नै हजुर अब मेरो चाइल्डहुड क्रसमा है लामा अब हजुर यहाँ अगाडि साजन लामा अब नामै त साजन होइन अब राजु लामाको चाइल्डहुड क्रस भनेपछि त अनि उहाँको बिहा भइसक्यो उहाँले त मलाई बहिनी बनाएर हामी त दाजु बहिनी हो नि अलरेडी तपाईँ किन त्यस्तो गर्नुहुन्छ क्रस भनेको तपाईँको कतिजना क्रस होला त अनि त्यो कुरा हुन्छ यहाँ मेरो कुरा सुन्नुहोस् है रोमान्टिक पनि मै हुन सिकाउँछु छेउमा बसिदिन्छु ल अब यता सपोर्ट गर्नु पऱ्यो नि अलिकति साह्रै भन्यो है हेर्नुहोस् नाम पनि साजन मलाई पनि साजन चाहिरहेको सिङ्गल हो नो मिङ्गल एट अल हेर्नुहोस् है सिधा कुरा तपाईँ मसँग आउनुहोस् बस कुरा खतम के भन्नु एउटा सिङ्गरको मनमा यत्रो कुरा छ कति प्रेसर दिएको उहाँको मन यता छ कति प्रेसर दिएको आफ्नो नि मनमा लागेको त भन्नु पायो नि होइन साजन मिठो हाँस्नुहोस् लामो सास फेर्नुहोस् आँखा चिम्मा गर्नुहोस् अनि मजाले भन्नुहोस् है हजुर है हाम्रो आदरणीय सरहरू हजुर सबै चाहिँ मेरो आदरणीय हुनुहुन्छ
होइन अब सबैजना चाहिँ मुटुमै हुनुहुन्छ अब थ्याङ्क गड अब दुईजनाले फर्किदिनु भयो सबैले मन पराइदिनु भयो फर्स्टमा म फर्केको है अरू नफर्किन नि सबै लास्टमा हो उहाँले मतिर आउनुपर्छ नत्र म रोइदिन्छु साँच्ची भने दादा कम बुझेको मलाई पनि छोडिदिनु न यार कस्तो होला क्या म एउटा अनुरोध पनि गर्न चाहन्छु म मेरो फ्यामिली सानो भाइहरू तर हजुरहरूको चाहिँ ठुलो फ्यान उहाँहरूलाई चाहिँ सोधेर हजुरहरूको चाहिँ सबैजनाको फ्यान है अब सधैँ मैले अब हाम्रो उता चाहिँ सबैजना चाहिँ मेरो है आदरणीय हुन्छ तर सधैँ चाहिँ हरेक वर्ष भनौँ धनगढी सुदूरपश्चिम महोत्सवमा चाहिँ मैले सधैँ भेटेको देखेको होइन अलिकति सानो गीत गाएर भन्छ है त म बिना कसैलाई मुस्किल छ चेहरामा मेरो दिल छ प्रमोद शर्मा But ma'am, really, I really very well love you, ma'am. कसैलाई यति हार्डवर्क गर्दिन आयो यस्तो मरुन्जेल गर्दा त Ma'am, I'm really sorry and I really love you. अब नाइ म बोल्दिन अब मन नदुखाऊ म त हेर्दा पनि हेर्दिन मन नदुखाऊ साजन भन्दैन साजन उहाँकै साजन हुनुहुन्छ अब Anyway, congratulations, Mr. Pramod. Yeah, Pramod. Sajan. Thank you so much. Thank you. ठिक छ न प्रब्लम जिस्केको अब गइसके त म बोल्छु नि एकछिन स्वागत गर्छु अब आस्थालाई पनि थ्याङ्क यू कि मलाई चुज गरेको ट्यालेन्टलाई बज गरिदिनु भएकोमा अरे सम्पूर्ण सुदूरपश्चिम को चाहिँ तपाईँ चाहिँ एउटा रिप्रेजेन्ट गरेर र तपाईँ जस्तै अरू पनि आउँदै हुनुहुन्छ होला एउटा नेपाली म्युजिकलाई अत्यन्तै माया गर्ने ठाउँ धनगढीबाट आउनु भएको छ त्यही पनि त्योभन्दा बढी माया दिने टिम प्रमोदमा आउनु भएको छ वेलकम बधाई छ दुवैजनालाई आउनुहोस् जानुहोस् मजाले मेरो मुटु भाँच्यौ तिमीले म तिमीलाई हक चाहिँ दिन सक्दिनँ ल जाऊ उठै जाऊ तिमीले गुरुकुमा God bless you guys. Bye. बधाई छ हजुरलाई खै हात कता छन् हजुरका लु बधाई छ संगीतको जादु हर कुरामा देख्न सकिन्छ रोजीरोटीका लागि एउटा वर्कसपमा फलाम जोड्दा जोड्दै माया पिरती पनि जोडेका संखुवा सभाका पदम अबको प्रस्तुतिमा माइला दाइले बाँसुरी बजाउनुहुन्थ्यो म सानो थिएँ आफ्नो रुममा बाँसुरी राखेर अनि स्कुल गएको बेलामा म चाहिँ अनि उहाँको बाँसुरी चोरेर बजाउने अनि उहाँ आउने बेला भएपछि चाहिँ जसरी राखेको थिएँ त्यसरी राखिदिने खालको थिएँ एसएससी कटाएपछि सङ्गीत विषय पढ्न पाइन्छ भनेर चाहिँ गान्धर्व सङ्गीत विद्यालय असनमा छ उहाँ 3 वर्ष चाहिँ राम्रोसँग सिक्न पाएँ एसएलसी दिने क्रममा चाहिँ ट्युसन सेन्टर हाम्रो भेट भएको त्यसरी चाहिँ अब माया बस्यो भने त्यही माया चाहिँ पछि बिहेमा परिणत भयो हाम्रो चाहिँ उहाँले भर्खरै भन्नुभयो त्यो बेलामा गीत सङ्गीतको लागि त पटक्कै समय थिएन तर लभ गर्नलाई चाहिँ पर्याप्त समय निकाल्नु भएको रहेछ नि त त्यो कस्तो भने मैले वर्कसपमा काम गरेको म्यानेजर दाइले चाहिँ प्राइभेट टेस्ट एसएलसी दियो मेरो ग्याप थियो होइन त्यसरी नै एसएलसी गरेपछि नि म्युजिक पढ्न पाइन्छ भनेर भनेकोले म त्यसरी ट्युसन पढ्न जाँदा चाहिँ भेट भयो भन्नु ओके ब्लाइन्ड अडिसनमा हुनुहुन्छ आज कुन जनरको गीत पिक गर्दै हुनुहुन्छ आज मेरो लोकगीत छ लोकगीत गाउँमा अब त्यही हो चल्ने नै लोकगीत हो होइन अब बच्चादेखि अब लोकगीत सुन्दै हुर्केको होइन काठमाडौँ आएर पनि धेरै अब केही वर्ष 5-7 वर्षै अब लोकगीतै बढी सुने होइन वर्कसपमा अब रेडियोमा बजाउँदै गाउँदै काम गर्दै गर्थेँ सो यदि नर्भस हुनुहुन्छ भने नर्भस सबै हामीलाई छोडेर जानु होइन कन्फिडेन्सका साथ जानुहोस् सो विश यू अल द बेस्ट भन्न चाहन्छु लेट्स राम्रोसँग
बुझाउने मैले खै बुझाउने मैले खै हल गरेर मेरो हजुर श्रीमती पहिला गई मन थिएन जोगी बन्नलाई हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई बुझाउने मैले खै बुझाउने मैले खै कल गरेर मेरो हजुर श्रीमती पहिला गई मन थिएन जोगी बन्नलाई हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई छोरो बिरा यही बेला भइदियो यही बेला भइदियो लैनो भैँसी मेरो हजुर साहुले लैदियो मन थिएन जोगी बन्नलाई हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई यही बेला भइदियो यही बेला भइदियो लैनो भैँसी मेरो हजुर साहुले लैदियो मन थिएन जोगी बन्नलाई हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई नमस्ते। नमस्ते। तपाईँको परिचय? मेरो नाम पदम मगर। कहाँबाट? घर चाहिँ शङ्खसभा, अहिले चाहिँ यतै काठमाडौँबाट। शङ्खसभा? हजुर। तपाईँ शङ्खसभाको मान्छेले यो जनरल गीत गाउनु भयो, तपाईँको लागि त एकदम बिग ह्यान्ड, एकदम। तपाईँ प्रोफेसनली के गर्नुहुन्छ? प्रोफेसनल्ली भन्नुपर्दा मेरो वर्कसप छ, ग्रिल मेटल वर्कसप। हजुर। प्लस अब म्युजिक नै हो। तपाईँले जुन प्रेजेन्ट गर्नुभयो यसमा मैले त्यस्तो धेरै खोट त देख्दिनँ। तपाईँलाई लिउँ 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 लिउँतिर नै गइरहँदा पनि म केही चिज खोजिरहेको थिएँ, त्यो चिज मात्रै मैले नपाएको हो। तर तपाईँ एकदम राम्रो गाउनुभयो, एकदम राम्रो गाउनुहुन्छ। विश यू अल द बेस्ट। थ्याङ्क यू सर। पूर्वको मान्छेले पश्चिमको यो भाकाको गीतहरू धेरै कमैले गाउँछन्। त्यो भाका गाउनै धेरै गाह्रो हुन्छ। तपाईँको प्रयास चाहिँ एकदम राम्रो लाग्यो मलाई। तपाईँ केही नोटमा अलिअलि मैले सोचे जस्तो तपाईँले नोट लिइदिनु भएन। मैले फर्स्ट उसमा चाहिँ मैले कन्सिडर गरेको थिएँ, सेकेन्ड टाइम सायद लिनुहुन्छ होला भन्ने ठान्थेँ थिएँ, त्यो पनि तपाईँले त्यति प्रस्ट्याउनु भएन, त्यसैले म घुम्न सकिनँ। तर अपोलोजी चाहिँ गर्दिनँ, किनभने हामी यस्तै कामको लागि बसेको हो कि तपाईँहरूले कति मिठो गाउनुहुन्छ र कहाँ कहाँ बिगार्नुहुन्छ हामी हेर्न बसेको। सरी, अन्यथा नठान्नु होला। धेरै धेरै शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सर। नमस्कार हजुर। नमस्कार। माफ म घुम्न सकिनँ, तर आई वान्ट टु गिभ यु अ हग है। सानो मन नगर्नुहोस् है हजुर। राइट, सानो मन नगर्नुहोस्, हुन्छ नि। बाटो लामो छ है, जिन्दगी पनि लामो छ होइन। त्यसले गर्दाखेरि खुसी बस्नुहोस्। आफूले भनौँ न जुन गर्नुभएको छ त्यसलाई नछोड्नुहोस्, निरन्तरता दिनुहोस्। यही नै तपाईँलाई शुभकामना। किप यर हार्ट वार्म, सधैँ खुसीले बस्नुहोस्, सानो मन नगर्नुहोस् है हजुर है। हजुर हस्।
जोडले नमस्ते नमस्ते हजुरको त्यो फेसमा स्माइल ल्याइदिनु भएकोमा थ्याङ्क यू हाम्रो कोच राजुलाई हजुरको स्वर साँच्चैमा राम्रो छ अझै गर्दै जानु होला थ्याङ्क यू सो मच फर कमिङ यहाँ शोभा बढाइदिनु भयो लोकगीत पनि यहाँ घन्काइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद कस्तो मन दुख्यो अहिले चाहिँ भोइसमै ब्राइटनेसै थिएन क्या फेरि हामीले त्यो बद्री पङ्गिरेको सुनिरहेको बानी अलिकति उसको भोइसमा ब्राइटनेस भएको सबैले ठोक्थ्यो मलाई जहाँसम्म राख्थ्यो त्यो डलनेसले गर्दा चाहिँ ट्र्याक्सन नोट गइरहेको थियो प्रोनाउन्सिएसन पनि प्रष्ट भएन अब त्यो बद्री पङ्गिने झटाइ याद आएको त्यही त त्यो गीतै भनेपछि उसको त्यो सिङ्गिङ एकदम ब्राइट पक्का पश्चिमेली त्यो टोन आउँछ नि ओपननेस के भयो ठिकै राम्रै भएको आफ्नो गीतले कोचको कुर्सी फर्काउन नसके पनि सबैको मनमा भने बस्नेछन् पदम शुभकामना कमिङ अप म पनि एउटा वान अफ द कोच हुँ सो आई वान्ट यु सिम्पली ब्लोन बाय योर भोइस म धेरै कुरा भन्नु चाहदिन इलाबोरेट गर्न चाहदिन आई जस्ट वान्ट यु टु पिक मी जस्ट कम टु मी अब पालो काठमाडौँको यो अर्को आवाजको मेरो नाम सनी श्रेष्ठ र म कोटेश्वर काठमाडौँबाट मेरो बिगेस्ट इन्सपिरेसन ठुलो म्युजिसियनहरू भन्दा पनि मेरो हजुरबा हुनुहुन्छ हाम्रो गाउँमा कहिलेकाहीँ पूजा भएको बेलामा हजुरबाले भजनहरू गाउनुहुन्थ्यो सो उहाँलाई देखेर नै अब भित्रबाट आफू नै इन्सपायर्ड भएको थिएँ साह्रै नै अनि त्यहाँदेखि नै म्युजिकमा इन्ट्रेस्ट जाग्न थाल्यो अनि त्यहाँदेखि नै सुरु गरेँ मैले सो मैले दाइको एउटा गिटार थियो जुनको चाहिँ ब्याक कभर निस्केको थियो त्यो मैले हाम्रो घरमा एउटा फर्निचर प्लाई ल्याएर अनि त्यसपछि मैले किल्ला ठोकेर त्यो गिटार बनाएँ अनि देन आई स्टार्टेड लर्निङ गिटार आफै गिटारमै फोकस गरेर हुन्थेँ गिटार बजाउँदै गीत गाउने मात्र पढाइमा खासै फोकस गर्दिनँ थिएँ त्यो कारणले गर्दा मेरो पढाइ बिग्रियो तर जति भए पनि मेरो मम ड्याडलाई ममा विश्वास थियो कि मैले म्युजिकमा के गर्न सक्छु भनेर सो उहाँहरूले मलाई सपोर्ट गरिराख्नु भयो सधैँभरि नै के छ त अब छोराको लागि भविष्यको योजना के बनाइराख्नु भएको छ कन्टिन्यू नै उसको म्युजिक नै हो म्युजिकमै उसको इन्ट्रेस्ट छ अब त्यसको लागि के कसो हुन्छ हामी त्यसमै सपोर्ट गर्नेछौँ यति राम्रो सिङ्गर यति ह्यान्डसम केटोको बुवा हुनुहुन्छ कहिलेकाहीँ प्राउड फिल हुँदैन साथीहरूमा देखाउँदा यो मेरो छोरो हो मलाई एकदम धेरै खुसी लाग्छ किनभने अब यस्तो छोरो जन्माएको छु भनेर खुसी एउटा राम्रो सिङ्गरलाई एउटा राम्रो लुक्सले कतिको सपोर्ट गर्छ जस्तो लाग्छ धेरै नै सपोर्ट गर्छ जस्तो लाग्छ फिमेल फ्यान फलोइङ कतिको छ धेरै छैन अहिलेसम्म लैलै कठैबरीलाई भन्ने कुनै छ र तिमी र मलाई नि लैलै जौडाडै काटी नौडाडै पारी तिमीलाई म छु म तिम्रो साथी नि
सारंगी रोयो करोयो जारोयो मेरे मंचोयो जोमाया सररा विमाने कुचारा माया बंदा दूरो लेके चारा यो भित्र बाबा एउटै होइन र मानिस सब मनलाई सोध माया के हो हुनलाई सोध त्याग के हो मानिस ठुलो दिलले हुन्छ सबै खुरुन्छ फेरि किन यो दोष हुँदैलै Jomaya sarara bhimane kuchara maya banda dhulune gitara lai jomaya sarara bhimane kuchara maya banda dhulune gitara चारैजना कोचलाई टर्न गरायो तपाईँको नाम के हो? मेरो नाम समीर श्रेष्ठ। राम्रो गाउनु भयो तपाईँले, मिठो गाउनु हुँदो रहेछ। थ्याङ्क यू सो मच। अब तपाईँको लागि चारैजना कोच फर्क्यौँ, त्यसैले तपाईँको गायकीको धेरै तारिफ गर्दिनँ किनभने त्यो तारिफ योग्य भएर नै सबैजना फर्केका हुन्। तपाईँकोमा त्यो भेरिएसन एकदम राम्रो लाग्यो, तपाईँको गाउने जुन टेक्निक स्टाइल्सहरू, त्यो सलिडिटी एन्ड त्यो ठहराव रियली इट्स भेरी प्रेज वर्दी। थ्याङ्क यू सो मच। होप टु कम टु माई टिम। नमस्ते सनी। ओके, यो भोइस इज रियली ब्युटिफुल है। तपाईँको भोइसमा एउटा पावर छ होइन, एन्ड द्याट मेड मी फर्स्ट त एउटै कुरा के भन्छु भने म चाहिँ एकदम पोजिटिभ सोच लिएर हिँड्ने मान्छे, अनि पोजिटिभ सोच्यो भने पोजिटिभ थट चाहिँ आउँछ है। त्यसले गर्दाखेरि मतिर आउनुहोस्, तपाईँलाई चाहिँ त्यो पोजिटिभ थट सँगै लिएर तपाईँलाई त्यो उचाइमा म पुऱ्याउँछु। सो थिङ्क अबाउट इट। जिन्दगीमा लाइफमा सबै कुरा कपी गर्न सकिन्छ, तर फिल चाहिँ यहाँबाट मात्र आउँछ। त्यो चाहिँ तपाईँको फिल, मैले तपाईँले यहाँबाट ल्याएको फिल मैले पनि यहीँबाट फिल गरेर आई लिटरली ह्याड गुज बम्स। साँच्चीकै यु हेभ सच अ मेस्मराइजिङ भोइस। आई वाज सिम्पली हुन्छ नि, म त पुरा उडिरहेको जस्तो फिल भयो। थ्याङ्क यू समीर, आई लभ यु। यस्तो फर्केँ होइन, यस्तो मजाले गाइरहेको, यस्तो यङ असिलो मान्छे होइन, त्यसपछि हाँस्दै गायो। जति चेयर घुम्दैछ त्यति हाँस्दै बढ्दै जाँदैछ, जति हाँसो आउँदैछ त्यति मान्छे राम्रो देख्दै गएँ। कपालमा रातो अलिअलि लाएर हो कि लाइटले हो, एकदम ह्यान्डसम देखेँ मैले चाहिँ। त्यो स्वर पनि त्यस्तै मिठो छ, एक्स्ट्रा छ। म चाहिँ कस्तो खालको मन पराउँछु भने म अलिक फ्युज गर्न मन पराउँछु, हरेक कुराहरू फ्युजन भयो भने पक्का पनि त्यो राम्रो चिज आउँछ। म अलिकति थोरै वेस्टर्न र अलिक धेरै इस्टर्न म्युजिकबाट आएको, तपाईँ अलिकति र अलिकति वेस्टर्नबाट आउनुभएको, थकाउँदैछ तपाईँ यो ग्रुपमा आउनुभयो भने यस्तो फ्युज हुनुहुन्छ। तपाईँ भोइसमा बाँकी राउन्डमा यस्तो एक्सपेरिमेन्ट गर्नु सक्छौँ हामी। तपाईँ आउनुहोस्, वेलकम आई भन्थ्यो। फ्युजनकै कुरा गर्ने हो भने त म त झन् फ्युजनै मात्रै हो। फोक फ्युजन होइन, पप रक फ्युजन, फ्युजनको खानीमा आउनुहोस्। फेरि म मात्र होइन, मेरो टिम छ तपाईँलाई ग्रुम गराउन, एभ्रिथिङ तपाईँलाई पलिस गराउन। अब मनदेखिको उहाँले पोजिटिभिटीको कुरा गर्नुभयो, म त विपासना
नै गरेको मान्छे हो मलाई थाहा छ अझ पोजिटिभ एनर्जी कहाँबाट आउँछ भनेर होइन दाजु है जे सरी सनिश आई एम सिम्पली ब्लोन बाई यर भोइस म धेरै कुरा भन्नु चाहदिनँ सबैलाई यस्तै भन्छ I just want you to pick me just come to me So we are here. म पनि एउटा one of the coach हो. So I want you. तपाईले मलाई चुज गर्नुभयो भने म तपाईलाई अझ यो भन्दा माथि कहीँ अर्को कुनै गायकमा पनि पुर्याउन सक्छु. सनिस धेरै नसोच्नु. म चाहिँ I would like to go for Mr. Raju sir still. La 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 la. Thank you, bhai. Thank you. लास्टमा घुम्नुपर्ने हो. त्यस्तो सेकेन्डमा घुमेर यस्तो मजाले तारिफ गरे. लग्यो स्माइली मिस्टर स्माइलीले लग्यो त. Okay. नमस्ते. ल नमस्कार हजुर. नमस्ते. ल बधाई छ है. विल वर्क अनि यो भोइस अनि मजाले काम गरौँ ल. ह्याप्पी ल है त. ल हजुर ल बधाई छ. शुभकामना. नमस्ते. फसाउनु आँटेको थिएँ त्यहाँ है. फसाउनु आँटेको मलाई त कस्तो मतिर आउला भनेर सोचिरहेको थिएँ. द्याट आइ नै सकेको थियो नि. बल्छी सानो पर्यो. सारो बल्छी अलिक सानो भयो क्या. अलिक सानो भयो क्या. आइ नै सकेको थियो. यसै हेरिसकेको थिएँ फेरि यता. एक्ज्याक्टली हो. होइन तर म पनि अलमोस्ट 50% चाहिँ ममा पनि आत्मविश्वास थियो कि त्यो कुरामा चाहिँ. Coming up. अलिकति हार्ड सङहरू, अलिकति फास्ट ट्र्याक गीतहरू अथवा अलिकति रक एटिच्युड भएको गीतहरूले बढी इनर्जी दिन्छ स्टेजमा चाहिँ. तर यो होइन कि सफ्ट गीतमा गायकै हुँदैन, सफ्ट गीतमा तपस्या हुँदैन, साधना हुँदैन. त्यहाँ नै धेरै कुरा लुकेको हुन्छ. एउटा शक्ति हुन्छ भन्छ. त्यो शक्ति आज तपाईँमा देख्यो. यसको लागि तपाईँलाई एकदमै धेरै नमस्कार है. वेलकम ब्याक. सङ्गीतमा वास्तवमा नै एउटा शक्ति हुन्छ जसले हर पीडालाई लुकाएर मुस्कुराउन सिकाउँछ. स्वागत गरौँ यो हँसिलो अनुहारलाई. म निर्मला घिसिङ. मेरो घर मकवानपुर जिल्ला फापरबारी गाविस वडा नम्बर 4 लामिटार पर्छ. यहाँ बौद्धमा चाहिँ मैले 3 कक्षासम्म पढेपछि बुवाले मलाई गाउँमा लैजानु भयो स्कुलमा. त्यतिखेरको माहौल चाहिँ गाउँमा द्वन्द्वकाल थियो, सङ्कटकाल थियो त्यतिखेर. र यो अप्ठ्यारो परिस्थितिका बिचमा पनि धेरै मान्छेहरू आउँथे. स्पेसल्ली माओवादीको जनमुक्ति सेनाहरू, माओवादीको कलाकारहरू आउँदाखेरि चाहिँ उनीहरूले गीत गाएर सुनाउने हामीलाई एकदमै इन्स्पायर गर्ने गर्थ्यो. म चाहिँ माओवादीको सिद्धान्तहरूबाट एकदमै प्रभावित थिएँ र मैले पनि मेरो आफ्नो तर्फबाट यदि देशमा ठुलै काया पलटै हुन्छ भने मैले आफ्नो तर्फबाट किन चाहिँ बलिदान नगर्ने भन्ने एउटा सोचाइले म माओवादी आन्दोलनमा गएँ. जनसांस्कृतिक परिवारमा चाहिँ हामी इन्भल्भ त थियौँ तर त्यसमा पनि हामीले अन्य थुप्रै कामहरू गर्नुपर्ने हुन्थ्यो. सैन्य प्रशिक्षणदेखि लिएर युद्धमा सामेल हुनेदेखि लिएर होइन अरू राजनैतिक कार्यकर्ताको रूपमा पनि हामीले काम गर्नु पर्थ्यो. कलाकारहरूले पनि अब युद्धमा चाहिँ भाग लिने भनेर हामीलाई लग्यो. त्यहाँ पुगिसकेपछि फायरिङ सुरु भयो. गएको मान्छे चाहिँ एकैछिनमा गएको 5 मिनटमै उनीहरू कि त घाइते भएर आउँथ्यो कि त उनीहरूको लास आउँथ्यो. त्यो लास बोकेर आउँदाखेरि मन एकदमै रुन मन लाग्थ्यो. तर रुन पनि हामीलाई अलाउ थिएन त्यतिखेर. एकदम कठोर बन्नुपर्छ भनेर हामीलाई सिकाएको थियो. अब अहिले भर्खरै पनि हामी मर्न सक्थ्यौँ
र मृत्युलाई जितेर हामी अगाडि पनि बढ्न सक्थ्यौँ। एकदमै धेरै कहाली लाग्दो अवस्थाहरू अहिले सम्झिँदाखेरि पनि एकदमै आङ सिरिङ्ग हुने त्यस्ता खालका घटनाहरू हामीले भोगेर आयौँ र अहिले सम्झदा चाहिँ त्यस्तो खालको डरलाग्दो परिस्थिति पनि मैले सामना गरेर म यति अगाडि आएँ भन्ने लाग्छ। पढ्ने बेलामा कलम कवि समाएर हिँड्ने बेलामा बन्दुक समातेर हिँड्नुभयो, नराम्रो त लाग्थ्यो, नराम्रो लागेर के गर्नु। त्यही पनि गीत सुन्दा चाहिँ राम्रै लाग्थ्यो, केही हुने हो कि त्यो गीतको शब्दहरू सुन्दाखेरि देशमा केही हुन्छ होला जस्तो लाग्थ्यो, तर सोचे जस्तो भएन। अब भोइस अफ नेपालबाट केही हुन्छ होला जस्तो लागेछ। हेलो हेलो। तीनजना घुमिदिनु भयो, दुईजना म पनि घुमेँ। एउटा इनोसेन्ट भोइस लाग्यो मलाई चाहिँ। म यसरी सुनिरहेको थिएँ, यसरी यो चेयरमा बस्दाखेरि नर्मली अलिकति हार्ड सङहरू, अलिकति फास्ट ट्र्याक गीतहरू अथवा अलिकति रक एटिच्युड भएको गीतहरूले बढी इनर्जी दिन्छ स्टेजमा चाहिँ। हामी हतपत बज गर्नु बढी जान्छ। तर सफ्ट गीत चाहिँ कहिलेकाहीँ के हुन्छ भने बज गर्न कम प्रेरित गर्छ। तर यो होइन कि सफ्ट गीतमा गायकी हुँदैन, सफ्ट गीतमा तपस्या हुँदैन, साधना हुँदैन, त्यहाँ नै धेरै कुरा लुकेको हुन्छ। तपाईँको सिङ्गिङ स्मुथली गइरहेको थियो, म्युजिक छोडिरहेको थिएँ मैले, म्युजिक आफ्नै ठाउँमा चलिरहेको थियो। सानो सानो हरकतहरूलाई तपाईँले कन्ट्रोल गरेर गाउन खोज्नुभयो। रेगुलर रियाज चाहिँ होइन कि जस्तो मात्रै लाग्यो मलाई। अझै रेगुलर रियाज भएको भए यो आवाजलाई टिम प्रमोदमा आयो भने, यहाँभित्र छिर्यो भने रियाज गरेर यो सर्टेन समयमा यसलाई फाइन गरेर निकाल्न सक्छु जस्तो लागेर म घुमेको। आई वान्ट यु। यहाँको शुभ नाम भनिदिनुहोस्। मेरो चाहिँ निर्मला घिसिङ हो। अब तपाईँकै भागमा यो गीत पर्यो अथवा तपाईँलाई यो गीत साह्रै मन परेर गाउनुभयो? हजुर, एकदमै मनपर्छ मलाई यो गीत। यो कृष्णहरि बरालले लेखेको गीत हो। हजुर।
किन यस्तो वेदनाको गीत, यति धेरै वेदनाको गीत तपाईँमा आयो? I don't know. Let it out. प्लिज नरुनु न, तपाईँ रुनु भयो भने झन् मलाई नि रुन आउँछ कि। प्लिज हेर्नु त, यति तिनजना कोचहरू फर्किसक्नु भएको छ, झन् अब खुसी हुनुपर्छ। मलाई त हजुरको स्टोरी केही पनि थाहा छैन है। हजुर सरी। अब म एकदम भावुक भएँ त्यसको लागि, सो सरी। बच्चादेखि नै एकदमै स्ट्रगलफुल, अलिकति ट्रेजिक स्टोरी छ मेरो चाहिँ, त्यही भएर रुन त नहुने हो यो क्वेसनमा होइन। तर सो सरी। होइन, समटाइम्स हुन्छ नि आफ्नो मनको कुरा बाहिर पोखाउँदा अलिकति मन हल्का हुन्छ नि त, त्यसले गर्दाखेरि केही छैन हुन्छ नि। अब म त्यहाँ अगाडि बसेर हजुरको कुरा सुन्छु। हुन्छ। अब सबैजनाले स्ट्रगल गरेको हुन्छ लाइफमा होइन, तर मेरो अलिकति डिफ्रेन्ट स्टोरी छ। म जन्मेको 2 वर्षमा मेरो आमाले मलाई छोडेर जानुभयो, अनि त्यसपछि 10-12 वर्षपछि चाहिँ म एउटा मुभमेन्टमा गएँ, किनभने फ्यामिलीमा त्यति राम्रो इन्भाइरोन्मेन्ट थिएन। त्यतिखेर माओवादी आन्दोलन थियो होइन, र म गीत गाउनकै लागि र त्यो आन्दोलनमा गएँ। त्यसपछि चाहिँ मेरो जर्नी यस्तै छ, ह्याप्पिनेस चाहिँ छैन जोस्। यस्तै भएर मलाई अलिकति यस्तै खालको गीतहरू चाहिँ मनपर्छ बेसी, र म यस्तै खालको गीतहरू गुनगुनाउँछु। माओवादीमा तपाईँ सङ्गीत सिक्न जानुभएको या सङ्गीत गाउन जानुभएको हो? किनभने माओवादीको त्यति बेलाका पिँढीमा यस्ता दुखान्तको गीतहरू गाउन दिँदैनथे। अब बेसी चाहिँ सामाजिक चेतनामूलकै गीतहरू हुन्थ्यो, अनि युद्धमा लागेकोहरूलाई चाहिँ इन्करेज गर्ने गीतहरू हुन्थ्यो। तपाईँ सानैदेखि तपाईँलाई त्यस्तो खालको गीत गाउनुहुन्थ्यो तपाईँ? हजुर, उहाँहरूले त्यस्तै सिकाउनुहुन्थ्यो हामीलाई। म एउटा कुरो भन्छु है तपाईँलाई, तपाईँसँग मैले एउटा गीत गाए जस्तो लाग्यो, इफ आइ एम नट रङ हो? हो है, फर्किआऊ दाजु फर्किआऊ भन्ने थियो। हजुर, मैले डेट गाएका थियौँ त्यो गीत चाहिँ। तर तपाईँको यति धेरै स्टोरी मलाई थाहा थिएन, र हामी पछाडि बसेर सुन्दाखेरि तपाईँ हुनुहुन्छ भने मलाई थाहा थिएन। एकदमै तपाईँको कथा सुनेर झन् तपाईँलाई देखेर, तपाईँको आँटलाई, तपाईँको हिम्मतलाई देखेर हुन्छ नि, एउटा छोरी मान्छेमा हुनुपर्ने, छोरी मान्छे एउटा भन्छ नि नारीमा एउटा सहन सक्ने एउटा शक्ति हुन्छ भन्छ, त्यो शक्ति आज तपाईँमा देखियो। यसको लागि तपाईँलाई एकदमै धेरै नमस्कार है। अनि हजुरको चोइस, तपाईँलाई इच्छा छ भने मेरोमा आउनुहोस्। तपाईँ जता जानु भए पनि तपाईँको साङ्गीतिक यात्राको लागि र तपाईँको आर्टको लागि हामी सदैव तपाईँलाई हुन्छ नि पछाडिबाट ब्याकअप सपोर्ट दिइरहनेछौँ। तपाईँलाई यही शुभकामना। थ्याङ्क यू। त्यो सबै कुरा अहिले अब एकछिनलाई अब बिर्सिने बेला आएको छ। अब एकदमै ह्याप्पी भएर खुसी भएर, किनभने 3 जना घुम्नु भएको छ, म समेत 1 जना चुज गर्नुहोस्, ह्याप्पी भएर आउनुहोस्। म चाहिँ तपाईँहरू सबैजनाको एकदमै ठुलो फ्यान। मैले सबैजनाको गीत सुन्ने गरेको छु, र मैले कोच छान्नु पर्दाखेरि म चाहिँ टिम दीपमा जान चाहन्छु। Thank you so much. तपाईँको sincere singing, innocent singing is very good. Wow.
थ्याङ्क यू सो मच कङ्ग्रेचुलेसन्स हाम्रो राजु जसले मिठो कुरा गर्नुभयो गुड लक I'll take it. तर काइन्ड अफ त्यो इनोसेन्ट सिङ्गिङ चाहिँ तर तपाईँको त्यो इनोसेन्ट नै आजको सबभन्दा मलाई घुमाउने चाहिँ मेन कारण त्यो भएर किनभने गीत पनि यति हेभी सङ हो यो गीत त म सुन्दा सुन्दै पनि रुन्थेँ एनिवे यु sang very well मेरो टिममा आउनुभयो थ्याङ्क यू भेरी मच You got the gem, right? Thank you, everybody. कोही भन्दा कोही कम छैनन् यहाँ द भोइस अफ नेपाल सिजन 2 को आजको यो पहिलो श्रृङ्खलामा यहाँहरूले केही दमदार प्रस्तुतिहरू देख्नुभयो आशा गरौँ भोलिको श्रृङ्खलामा पनि यस्तै सशक्त प्रस्तुतिहरू हामीले हेर्न पाउनेछौँ Yes, this is United Siemens presents The Voice of Nepal, powered by NIC Asia and ING Group, co-sponsored by Lotus White Glow and Hero. हाम्रो wardrobe partner रहेको छ Naked Express. इन्टरनेट पार्टनर रहेको छ छिटो भनेको नै वर्ल्डिङ. मेकअप एन्ड हेयरको लागि बौद्ध नील डेभिडलाई धन्यवाद र यसै गरी स्टाइलको लागि सोनी सिन्जाली मगरलाई. हवस् त, नमस्ते एन्ड बाइ. It's an ANC production.